Hello everyone, welcome back to my YouTube channel. Myself Dhirendra Safi, MBBS student. Today I am going to discuss about essential equipment that are used in ophthalmology department. Guys, आजको भिडियो एकदम इम्पोर्टेन्ट हुने वाला छ. भिडियो लास्टसम्म हेर्नु होला किनभने आज म इन्स्ट्रुमेन्टहरुको बारेमा जुन ophthalmology डिपार्टमेन्टमा युज हुने गर्छ त्यसको बारेमा आज म तपाईहरुको माझमा फुल भिडियो लिएर आछु. यो भिडियो इम्पोर्टेन्ट छ किनकि थर्ड इयर को क्लिनिकल एक्जाम को बोर्ड एक्जाम में फाइनल एक्जाम में यो इन्स्ट्रुमेन्टहरु स्पोर्टर्स को रूप में चाहिँ सोधिया हुन्छ अनि सोध्दै आइरहेको छ स्पोर्टर्स में. सो गाइज यो मार्क क्यारिङ इन्स्ट्रुमेन्टहरु हो अनि इन्स्ट्रुमेन्ट को युज चाहिँ अनि त्यसको बारेमा फुल डिटेल्स इन्फर्मेसन दिनेछु. सो यो भिडियो लास्टसम्म हेर्नु होला अनि यदि मेडिको ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्ने हाल्नुहोस् अनि यस्तै भिडियोहरु लिएर फेरि पनि आउने छु. लेट्स स्टार्ट द भिडियो. First instrument is Desmarre eyelid retractor. It is a saddle-shaped instrument folded on itself at one end. यसको चाहिँ एक साइड को भाग चाहिँ पुरै फोल्ड भएको हुन्छ and it is available in two size है. यो चाहिँ दुईटा साइजमा अवेलेबल हुन्छ. एउटा चाहिँ एडल्टको लागि एउटा चाहिँ चिल्ड्रेनहरुको लागि. यसको युजमा भन्दाखेरि युज टु रिट्र्याक्ट द आइलिड ड्युरिङ द एक्जामिनेसन अफ आइबल. आइबल को एक्जामिनेसन गर्ने बेलामा आइलिडलाई सो रिट्र्याक्ट गर्नलाई पल्टाएर हेर्नको लागि यो चाहिँ डिस्मेयर आइलिड रिट्र्याक्टर युज गरिन्छ. अनि अर्को युज चाहिँ युज फर रिमुभल अफ कर्नियल स्केलेरल सुचर अनि डबल इभर्जन अफ अपर लिड टु एक्जामिन द सुपेरियर फॉर्निक्स. Next instrument is Chalazion Clamp. In Chalazion Clamp, tip of one limb is flat in form of round disc, while the tip of the other arm has a small circular ring. तपाईहरुले हेर्न सक्नुहुन्छ यो अर्को चाहिँ रिङ शेपमा छ भने चाहिँ अर्को चाहिँ डिस्क शेपमा छन्. त्यसैगरी यो चाहिँ एक्जामिनेसन गर्ने बेलामा चाहिँ रिङ साइड चाहिँ कन्जक्टिभल साइड अफ द क्लाजनमा राख्नुपर्ने हुन्छ एन्ड फ्ल्याट डिस्क साइड जुन छ त्यो चाहिँ अन द साइड अफ स्किन राख्नुपर्ने हुन्छ ड्युरिङ एक्जामिनेसन. दिस इज युज्ड टु फिक्स द क्लाजियन एन्ड अचिभ होमियोस्टासिस ड्युरिङ द इन्सिजन. And next one is Chalazion Scoop. It has a small cup with sharp margin attached to the narrow handle. अगाडि तपाईहरुले हेर्न सक्नुहुन्छ चम्चा जस्तै अगाडिमा खाल्डो परेको स्कूप जस्तो छ and this is used to scoop out the content of the Chalazion during the incision. इन्सिजन दिने बेलामा र इन्सिजन दिइसकेपछि जुन Chalazion को कन्टेन्टहरु छ त्यो चाहिँ निकाल्नको लागि यो चाहिँ Chalazion स्कूप युज गर्ने गरिन्छ. And next one is Epilation Forceps. A small forceps with blunt and flat end हुन्छ. योमा चाहिँ अगाडिको जुन टिपतिर छ त्यो चाहिँ ब्लन्ट र फ्ल्याट हुन्छ and use of this instrument is to epilate the cilia in trichosis and stoma चाहिँ. Its another use is to remove the cilia lodged in the punctum. punctum मा जुन सिलियाहरु लज भएको हुन्छ त्यो यिनीहरुलाई चाहिँ रिमुभ गर्नको लागि युज गरिन्छ. Another instrument is Kelman-mcphereon Forceps. These are fine forceps with blunt limb. यसको limb चाहिँ blunt type को हुन्छ. Use of this instrument is to hold the superior hepatic of intraocular lens during its placement. And the next instrument is Artery or Hemostatic Forceps. अनि यो instrument को use चाहिँ to catch the bleeding vessels during the operation of the lid and lacrimal sac and also used in to hold the gauze piece during the operation. This is Suture Tie forceps and use of this instrument is to tie the suture during operation or after the incision. And next one is Corneal Forceps. And use of this instrument is to hold the cornea or scleral edge for suturing during the cataract glaucoma. जस्तै कि यसको नाममै छ Corneal Scalar Forceps. त्यसैले गर्दा यसको युजमा पर्ने कोर्निया र स्क्लेराको होल्ड गर्नको लागि चाहिँ युज गर्ने गरिन्छ सुचर दिने बेलामा ग्लाउकोमाहरुको केसमा एन्ड अल्सो इन द केराटोप्लास्टी अपरेसनको लागि. त्यसैगरी अर्को इन्स्ट्रुमेन्ट छ युनिभर्सल आई स्पेकुलम. यो युनिभर्सल भन्नुको कारण छ किनकि यो इन्स्ट्रुमेन्ट चाहिँ बोथ अफ द आइजमा युज गर्न सकिन्छ, दुईटा आँखामा युज गर्न सकिन्छ. त्यसै कारणले गर्दा यसलाई चाहिँ युनिभर्सल भनेको हो. दिस इन्स्ट्रुमेन्ट अल्सो युज टु इन्क्रिज द फिल्ड अफ भिजन.
And this is the corneal scissor or section enlarging scissor, and use of this instrument is to enlarge the corneal or corneoscleral incision as well as to enlarge the corneal incision in the keratoplasty operation. And next instrument is Westcatts or a spring scissor, and use of this instrument is used to cut the suture and also used in other various operations. त्यसैगरी नेक्स्ट इन्स्ट्रुमेन्ट इज भ्यानस सिजर। यो चाहिँ स्मल इन साइजमा हुन्छ, चिन्न सजिलो हुन्छ किनकि यो सबभन्दा सानो खालको सिजर हो अनि यसको टिप चाहिँ ऑब्ट्युज एंगल बनाए हुन्छ, त्यसैले यो इन्स्ट्रुमेन्ट चिन्नमा एकदमै सजिलो हुन्छ। एन्ड द युज अफ दिस इन्स्ट्रुमेन्ट इज फर कटिङ द इन्टेरियर क्याप्सुल अफ द लेन्स इन द एक्स्ट्रा क्याप्सुलर सर्जरी एन्ड अल्सो युज इन द एडिक्टोटमी र सुचरको कटिङ गर्नका लागि जुन नाइलोन सुचरहरू हुन्छ त्यसलाई काट्नका लागि पनि युज गर्न सकिन्छ। And next instrument is Punctum Dilator and also known as the Nettleship. This is used to dilate the punctum and canaliculus during the syringing, also used in probing and also for DCT and DCR. DCT means the dicryocystography. And next instrument is lens expressor or hook. And the use of this instrument is to express the nucleus in the extracapsular cataract extraction. And अर्को युज चाहिँ यूज टू डिस्लोकेट द लेन्स। यो लेन्सलाई डिस्लोकेट गर्न लेन्सको पोजिसन मिलाउनको लागि जस्तै फ्याको इमल्सिफिकेसन गर्दा चाहिँ लेन्सको आर्टिफिसियल लेन्सको पोजिसन मिलाउनको लागि पनि यो इन्स्ट्रुमेन्ट युज गरिन्छ। नेक्स्ट इन्स्ट्रुमेन्ट इज lacrimal probe, and the use of this instrument is to probe the nasolacrimal duct in congenital blockage and to identify the lacrimal sac during the DCT TCR operation. lacrimal probe लिएर कुनै obstruction छ कि छैन lacrimal duct मा चेक गर्न सकिन्छ। यो lacrimal duct मा छिराउँदा चाहिँ यदि nasal bone मा टच भइरहेछ भने चाहिँ यो नर्मल छ बुझ्नु पर्यो, यदि कुनै सफ्ट टिस्यु मा टच भइरहेछ भने चाहिँ कुनै पैथोलोजिकल या obstruction हुन सक्छ भन्ने कुरा बुझ्नु पर्छ। And next instrument is AC canula, अनि यो पनि चिन्न सजिलो हुन्छ किनभने यसको मेटल बडी हुन्छ and used for putting air, tryphon blue dyes and pilocarpine and salt solution in anterior chamber during the intraocular surgery. त्यसैगरी नेक्स्ट इन्स्ट्रुमेन्टमा चाहिँ lacrimal canula and used for syringing the lacrimal forceps during syringing. यो यसको चाहिँ 2 ml vertically र 8 ml nasally दिनुपर्ने हुन्छ सल्युसन। And next instrument is Ocular Viscoelastic device OVDS, and use of this instrument is to intraocular surgery मा to maintain the shape and size of the eyeball during surgery, and यो सिरिन्जमा चाहिँ कार्बोक्सी मिथाइल सेलुलोज चाहिँ युज गरेको हुन्छ। This is the optokinetic drum, and infant are able to perform this to assessing the vision in infant. This is the Synoptophore and used to estimation of grade of binocular vision and detection of the normal abnormal retinal correspondence. And Synoptophore is also used to determining the subjective and objective angle of a squint. And this is the visual acuity test, and visual acuity is a test of macular function and is a vital part of the eye examination. Basically visual acuity test गर्दा चाहिँ पेशेन्टलाई 6 मिटरको डिस्टेन्समा राख्नु पर्ने हुन्छ र स्नेल चार्टमा लेखेको लेटर जुन छ यो चाहिँ पढ्न लगाउनु पर्ने हुन्छ, अनि यो चाहिँ कति लेटरसम्म पढ्छ कुन लाइनसम्म पढ्न सक्छ भन्ने बारेमा चाहिँ एक्जामिनेसन गर्नुपर्ने हुन्छ। एक्जामिनेसन रुम सानो छ भने बीचमा चाहिँ ऐना राखेर 6 मिटरको डिस्टेन्स चाहिँ मेन्टेन गर्न सकिन्छ ऐना राखेर। गाइज यो भिडियोबाट केही सिक्न पाउनु भएछ भने चाहिँ पक्कै पनि लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।